नमस्कार, सगरमाथा टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी यो कार्यक्रममा समसामयिक विषयवस्तुमा आधारित रहेर कुराकानी र छलफल गर्ने गर्छौँ र आजको छलफलमा, आजको बसाइमा हामीसँग एकजना वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, पत्रकारिता क्षेत्रको वरिष्ठ व्यक्तित्व, जसले लगभग 50 को दशक उहाँको पत्रकारिताको कर्मले छुनै लागिसकेको छ। पत्रकारिता गर्दा गर्दै दारी कपाल सेतै फैलाइसक्नु भएको छ। वरिष्ठ पत्रकार हुनुहुन्छ र निकै धेरै वर्ष अगाडि नेपाल सरकारले पहिलोपटक उहाँलाई वरिष्ठ पत्रकारिताको विधामा सम्मान पनि गरिसकेको छ। आज हामीले उहाँसँग बस्ने निधो गरेका छौँ। खास गरी अहिले यो मिडिया काउन्सिल विधेयक जो निकै विरोधको केन्द्रमा आइरहेको छ र अर्को कुरा पनि यहाँनिर हामी जोड्न चाहन्छौँ, उहाँ पेसाले पत्रकारिता भए पनि अहिले जिम्मेवारीको हिसाबले राष्ट्रपति कार्यालयमा भाषा तथा संस्कृति विज्ञको रूपमा कार्यरत हुनुहुन्छ। उहाँ हुनुहुन्छ वरिष्ठ पत्रकार माधव शर्मा। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। मैले सुरुमा हाम्रो दर्शकहरूलाई भने यहाँको विज्ञताको हिसाबले, यहाँको अनुभव अनुभूतिको हिसाबले सबैभन्दा पहिला म यो विवादास्पद भनेको मिडिया काउन्सिल विधेयक, जो आम सञ्चार विधेयक लगायतका 2-3 विधेयकहरू छन्, सबै विधेयकहरूको निकै विरोध पनि भइरहेको छ। भलै त्यहाँ राम्रो कुराहरू पनि थुप्रै छन्, मतलब त्यहाँ भएका नराम्रो कुराहरूको आलोचना भइरहेको छ। त्यो बारेमा देशैभरि यो विषय चाहिँ देशैभरि छलफलको विषय बनेको छ। तपाईँ जस्तो विज्ञ मान्छेलाई आज हामीले पाएका छौँ। यो अवसरमा हामीले त्यो विषयमा पनि किन छलफल नगर्ने, मेरो ध्येय ठिक छ। मैले यसबारेमा भन्न चाहेँ, यहाँको नजरले त्यो विवादास्पद बनेको मिडिया विधेयक, मिडिया काउन्सिल विधेयकलाई कस्तो देखेको छ, के देखेको छ? अब हेर्नुहोस्, यहाँले अहिले मेरो जिम्मेवारीका रूपबाट मैले कुनै पनि कुरामा तीखो टिप्पणी गर्न, कुनै नकारात्मक सकारात्मक कुरा म गर्न चाहन्न। ठिक छ। तर के हो भने अहिले गएपछि हजुर यो हाम्रो जुन उसमा हामी बाँचिरहेछौँ, हजुर, यही तपाईँ हाम्रै चाहिँ के भन्छ उसमा यो जीवनकालमा अहिले परिवेशमा विवाद नभएको कुरा कुन चाहिँ पाउनु भएको छ? हो, विवाद रहित कुरा त यो ब्रह्माण्डमा केही पनि छैन। त्यो पनि अहिलेको नेपालमा है, अब एउटा कुखुरीले कहिलेकाहीँ चाहिँ के रातो अन्डा पारिदियो, खैरो भनौँ न त्यसलाई, त्यहाँ पनि चर्चा टिप्पणी भइहाल्छ र त्यसलाई कहिले त फेरि गणेशको मूर्ति हो कि यो गणेशै जन्मायो कि भनेर पनि चाहिँ चर्चा हुने हाम्रो चाहिँ समाज छ। त्यसले गर्दा एउटा कुनै पनि कुरा परिवर्तनको कुरा गर्नुहुन्छ भने समाज सधैँ एकै ठाउँमा रहन सक्दैन। समयानुकूलको चाहिँ नियम कानुन चाहिन्छ है। अब तपाईँले भन्नुभयो, म निश्चित रूपबाट 50 होइन 5 दशक जति चाहिँ म चाहिँ पत्रकारितामा छु है। कुनै पनि चिज निरपेक्ष रूपबाट स्वतन्त्रतालाई बन्देज गर्यो भन्ने कुरा निरपेक्षबाट आउँछ र त्यसो भयो भने त सबभन्दा स्वतन्त्र को त? सबभन्दा स्वतन्त्र त के भन्छ, कुनै पनि लगान नभएको एउटा आफ्नो चाहिँ के भन्छ, अब त्यसलाई अलिकति तितो शब्द होला, त्यो कुनै पनि सबभन्दा स्वतन्त्र त जे मन लाग्छ त्यही गर्ने पागल हुन्छ नि त। त्यो के हामी पागलपनमा हिँड्ने हो त? होइन। त्यस कारण ठिक छ, त्यहाँ जुन प्रकारको अब रामकृष्ण रेग्मी दाई जस्तोले पनि को पनि मैले पढेँ उहाँको टिप्पणीहरू है। कतिपय कुरामा विज्ञज्यूहरूले त्यसलाई सुधार गर्नलाई सकारात्मक रूपबाट चाहिँ के भन्छ त्यसलाई यसो राख्दाखेरि भोलि चाहिँ अप्ठ्यारो पर्छ है। प्रेस स्वतन्त्रतालाई मलाई लाग्छ कुण्ठित गर्नुपर्छ र प्रेस स्वतन्त्रतालाई निस्तेज गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ आजको अहिलेको उसमा कुनै पनि कतिपय समाज एकदम चाहिँ नि एकदमै पिछडिएको र एकदम चाहिँ के भन्छ सङ्कीर्ण समाज पनि बाहिर के भन्छ आइरहेको छ। जस्तो हामी सुनिरहेको छौँ कतिपय चाहिँ के भन्छ मुलुकहरूमा चाहिँ के भन्छ महिलालाई ड्राइभिङको चाहिँ के भन्छ ड्राइभिङ गर्ने लाइसेन्स लिनेसम्म अधिकार थिएन, तर अहिले पाइरहनु भएको छ। त्यो कमी रूपबाट विकास भएको छ भने प्रेस स्वतन्त्रता र चाहिँ के चाहिँ पहाडी फर्किने भन्ने कुरा कल्पना कहाँबाट कसरी आयो यो चाहिँ मलाई आशा लाग्छ त्यो सम्भव छैन है। र स्वतन्त्रताको हनन हुने खालका कुनै पनि गतिविधि, कुनै पनि क्रियाकलाप
सह्य मान्न सकिन्न। त्यो होइन, सह्य मान्ने भन्ने कुरा कल्पना पनि गर्न सकिन्न। त कसरी यो कुरा आयो र चाहिँ यो कस्तो भइदियो भने सुरुदेखि नै एउटा म अहिले अलिकति खुलेर कुरा गरौँ। सुरुदेखि नै के भयो भने यो चाहिँ नि नेपाली जनताले, सार्वभौम नेपाली जनताले मतदान गरेर चुनिएका हाम्रा चाहिँ के भन्छ जनप्रतिनिधिहरूबाट बनेको सरकार हो। तर ट्याग चाहिँ नि भित्र र बाहिर पनि के लाग्यो भने कम्युनिस्ट सरकार है। के हो कम्युनिस्ट सरकार भने? पार्टी त कम्युनिस्ट पार्टीको सरकार हो, राजनीतिको ठप्पा लगायो। यो जनताबाट निर्वाचित सरकार हो र जनताबाट निर्वाचित सरकारले जनविरोधी काम, संहिता विरोधी काम चाहिँ के प्रेस विरोधी काम गर्न सक्छ? के कल्पना गर्न सकिन्छ? सकिँदैन। त्यो हुनै नहुने कुरामा अब यहाँ त कस्तो भने धेरै कुराहरूमा अनावश्यक रूपबाट अब कसैको त सायद मलाई लाग्छ कतिपय साथीहरूलाई त्यो कमेन्ट गर्दाखेरि एकदम आफूलाई विद्वता देखिन्छ होला। कतिपय साथीहरूलाई चाहिँ के चाहिँ अलिकति चाहिँ के चाहिँ मजा आउने एक किसिमको हुन्छ नि है। कतिपय यहाँलाई एउटा सानो म त अलिकता बाल्यकाल शिक्षा तराईमा लियो भने तराईमा एउटा उखान थियो। त्यसको सार के हो भने एउटा कोठाभित्र चरालाई भँगेरालाई बन्द गरेर चाहिँ के भन्छ बच्चा 3-4 बच्चाहरूले उडाउँछन्। त्यो बिचरा भँगेरा कहीँ जान पाउँदैन, उता गएर ठोकिन्छ, उता गएर ठोकिन्छ, उता गएर ठोकिन्छ, आखिर त्यसले प्राण चाहिँ नि फ्याँक्छ। भन्नाले मतलब केटीकेटीलाई त खेल्नु नभयो त्यसलाई त, तर बिचरा जीवन गयो। यस प्रकारको प्रवृत्तिहरू हाबी छन्। त्यो ठिक छ कि छैन? मिडियाका साथीहरूले बुझ्नुपर्ने कुरा हो है। जहाँसम्म अर्को कुरा छ हेर्नुहोस्, जस्तो त्यो विधेयकमा छ नि पत्रकारलाई अब त्यो गलत साबित भयो भने, त्यो आरोप साबित भयो भने 15 लाखदेखि 1 करोडसम्म जरिवाना अनि थुप्रै जेल सजाय भन्ने कुराहरू, यो अलि यो कडा व्यवस्थालाई अलि बढी आलोचना गरिएको हामी सुन्छौँ। ठिक छ, कडा व्यवस्था भनेको के? प्रेसलाई कुनै पनि प्रकारको चाहिँ के भन्छ पहिले पनि सजाएर उसको मैले सजाय खपिरहेको छु, तपाईँलाई थाहा छ। मैले कम्प्लेन्ट अफ कोर्ट पनि चाहिँ पोखरामा खपेर आएँ। पत्रकारलाई सजायको व्यवस्था पहिले पनि थियो नि है। त्यसमा जरिमाना त 1 रुपियाँ र 1 करोडमा के फरक पर्यो? यदि जरिमाना नै तिर्नु त राम्रो कुरा होइन। कसैले कोर्टले जरिमाना तिराउँछ भने 1 रुपियाँ तिराउनु पनि गलत हो, त्यसले गलत गरेकै साबित हुन्छ। र 1 करोड अथवा 10 करोड तिराए पनि त्यसमा त्यो पैसाको मात्रामा लिएर विरोध भएको हो भने अब त्यसलाई चाहिँ के भन्छ त्यो त सँगसँगै गर्न सक्ने ती सामान्य कुराहरू हुन्छ जस्तो मलाई जस्तो लाग्छ है। जस्तो यो सत्तापक्षीय नेताहरू, कतिपय नेताहरू जो वरिष्ठतम नेताहरूबाट नै पनि अभिव्यक्ति आएको हामी सुनेका छौँ। पार्टीमा यो विधेयकका बारेमा छलफलै भएन, त्यसो भएर हामी पार्टीका सबै नेताहरूले एकमुख भएर कुरा गर्न सकिएन। अब यो सरकारको के अलिकति गल्ती पनि देखिएको छ, यसलाई चाहिँ संशोधन गर्न पर्ने आवश्यक पनि ठानिएको छ भनेर चाहिँ वरिष्ठतम नेताहरूले नै, माधव नेपाल, जलनाथ खनाल लगायतका नेताहरूले नै भनेको सुनिएको छ। यहाँले भन्नुभयो जस्तो अहिलेको सरकार जनताले के अरे निर्वाचित गरेर आएको जनप्रतिनिधिको संस्था त हो, फेरि पनि समाचार लेख्ने पत्रकारलाई उसले गल्ती गरेकै आधारमा जरिमाना र जेलको डन्डा लगाउने भन्दा पनि उसलाई अलिकति कर्तव्य बोध गराउने, अलिकति आचार संहिताले बाँझेर आचारयुक्त बनाउने के अरू पनि उपाय हुन सक्छ नि त, विकल्पहरू। यो बारेमा मैले अलिकति कोट्याउन चाहन्छु। एकदम ठिक छ। म अब देशको वरिष्ठ नेता, कुनै पनि पार्टीको वरिष्ठ नेताको बारेमा कमेन्ट गर्ने हैसियत म राख्दिनँ। उहाँहरूको कुन भिजनबाट आयो, कुन कोणबाट आयो त्यो बारेमा जान्न। तर कुरा कतिसम्म हो भने क्षम्य गर्न सक्ने कुराहरू जस्तो प्रकारको गल्ती 2 प्रकारका हुन्छन्। एउटा तपाईँले राम्रो नियत गर्दा गर्दै पनि प्राविधिक रूपबाट कहीँ त्रुटि हुन्छ। तर अहिले हेर्नुहोस् कतिपय चाहिँ नि यो सामाजिक सञ्जालहरूमा जुन रूपबाट चाहिँ के भन्छ एउटा चाहिँ के भन्छ सम्मानित संस्थाहरूको बारेमा, व्यक्तिहरूको बारेमा जुन प्रकारका चाहिँ त्यो चाहिँ के भन्छ तस्विर चित्रहरूदेखि लिएर टिप्पणी ती के चाहिँ के भन्छ ती क्षम्य लायक छन् त? अवश्य छैन है। कुनै पनि एउटा सचेत नागरिक है ले गर्न सक्दैन। अरू कुरा के छ भने गणेशजी हेर्नुहोस्, मैले आफ्नो यो क्यारियर पनि देखेँ र विश्वभरि अहिले पनि हिजो अहिले हामी कुरा गर्दा गर्दै पनि व्यक्तिगत स्वतन्त्रता र नागरिकको व्यक्तिगत स्वतन्त्रता
गोपनीयताको अधिकार र प्रेस स्वतन्त्रतामा जहिले पनि काहीँ न काहीँ विरोधाभास काहीँ न काहीँ टसलहरू चाहिँ छन्। ती एकदमै चाहिँ के भन्छ आफूलाई पर्यन्तका एकदम चाहिँ के भन्छ नि हामी चाहिँ के प्रखर रूपबाट यदि पालना गर्ने मुलुक भन्ने विश्वका देशहरूमा पनि यी टसल छन्। किनभने अब त्यो हुन त होइन हामीले भन्नु बिना टसलको कुरा त केही हुँदै होइन। तर यो बारेमा कसरी यो चाहिँ नि एउटा मलाई लाग्छ व्यक्तिको स्वतन्त्रता के तपाईँको स्वतन्त्रता मैले हनन गर्न पाउँछु, मसँग कलम छ भनेर तपाईँलाई चाहिँ कि म चाहिँ नि जीवन लेख्न पाउने, मसँग माइक छ भनेर मैले जेली बोल्न पाउने त्यो हुन्छ र हुँदैन है। अब त्यो चाहिँ के भन्छ व्यक्तिको संरक्षण राज्यले गर्ने कि नगर्ने गर्नुपर्छ हो। अनि त्यसो भने व्यक्तिगत संरक्षण गर्नु पर्यो, प्रेस स्वतन्त्रतालाई पनि संरक्षण हुनु पर्यो, दुईटालाई सँगसँगै लैजानु पर्यो है। त्यहाँ चाहिँ नि भने निरपेक्ष रूपबाट मैले त जीवन गर्न पाउँछु, मतलब स्वतन्त्र हो, त्यो काम पनि फत्ते होस् लौरो पनि नभओस् भन्ने स्टाइलले बाटोमा हिँड्ने एउटा चाहिँ के भन्छ मानसिक रूपको चाहिँ विक्षिप्त जस्तो जीवन गर्न पाउँछु भनेर त हिँड्नु पनि प्रेस स्वतन्त्रता त होइन होला। होइन त्यही कुराहरूलाई चाहिँ हामीले चाहिँ के भन्छ अलिक बुझ्यो भने मलाई लाग्छ त्यतिको प्रेस स्वतन्त्रतालाई हनन गर्छ भन्ने कुराको कल्पना म चाहिँ गर्न सक्दिनँ। यो अहिले आएको यो मिडिया काउन्सिल विधेयकले यो हिसाबले यो मुद्दाले यो व्यवस्थाले के अरे प्रेस स्वतन्त्रताको हनन भएको छ भन्ने विषयमा होइन सम्बन्धित पक्षहरू बसेर संशोधन गर्न सकिन्छ, यो ठुलो समस्या होइन। तपाईँको विश्लेषणले देखेको यही हो? यही हो एकदम। मैले भन्छु बसेर गर्नु चाहिँ ठिक छ, कुनै पनि कुरा हेर्नुहोस् अब यहाँलाई पनि थाहा होला अब नेपालमा टिप्पणीहरू कसरी उठ्छन्, कानुनका चाहिँ प्राविधिक रूपबाट कसरी उठ्छन्, कस्ता मान्छेले उठाउँछन्, कतिपय चाहिँ के एउटा टेक्नोक्रेटहरूले त्यसमा चाहिँ गरेका हुन्छन्। त्यहाँ पोलिटिकल नजरले हेर्नु पर्यो। कतिपय चाहिँ टेक्निकल कुरामा चाहिँ के टेक्निसियनहरूले टेक्निकल माइन्डले उठाएका कुराहरू सबै ठिक हुन्छ भन्ने कुरा हुँदैन है। त्यसमा चाहिँ अब चाहिँ पोलिटिकल पार्टीका को चाहिँ के भन्छ हुनुहुन्छ सांसद हुनुहुन्छ है, उहाँले हेर्नु पर्यो। र यदिसम्म यो बाहिरबाट आएको कुरा पत्रकारहरूबाट उठेको कुरा सही हो। अरू कुरा मलाई व्यक्तिगत रूपबाट भन्नुहुन्छ भने यो मिडिया काउन्सिल छ नि, किन मिडिया काउन्सिल भनेर प्रेस भनेको प्रेस हो, त्यसले प्रेस भनेको छापा मात्रै होइन मेरो व्यक्तिगत विचारमा। त प्रेस काउन्सिललाई मिडिया काउन्सिल भनेर नामाकरण गर्नुपर्ने छ भने जुन साथीहरूले गर्नुभएको छ है, र चाहिँ म पनि बसेँ 4 वर्ष प्रेस काउन्सिलमा। त्यहाँ प्रेस काउन्सिल भनेको एउटा चाहिँ कसो भने त्यो विश्वभरि ट्रेडमार्क भइसकेका नाम हुन्थे, समग्र सञ्चार जगत बोल्ने हो। त्यसलाई चाहिँ नि प्रेस भनेको छापा मात्रै भयो अथवा प्रेस भनेको चाहिँ नि छापाखानाले मात्रै हो भन्ने कुरा उत्पादन गर्ने चाहिँ के भन्छ अखबार कागज मात्रै हो भन्ने कुरालाई बुझ्न आवश्यक छैन। र त्यसलाई चाहिँ के भन्छ मैले फेरि कन्टेन्ट कुराइरहेको छैन, नामको कुराइरहेको छु, मेरो व्यक्तिगत कुरा हो एकदम। मैले अब तपाईँको यो चाहिँ नि के लोकप्रिय उसँग आएपछि मैले आफ्नो मनमा लागेको कुरा भन्नुपर्छ। जरुर लाग्छ त्यो पत्रकारहरूलाई जो लेख्छन्, बोल्छन्, देखिन्छन्, प्रस्तुत हुन्छन्, ती सबै पत्रकारहरूलाई गलत आचरणमा जानु हुँदैन, आफ्नो पत्रकारिताको धर्म निभाउनुपर्छ भन्ने कुराहरू आचार संहिताले पनि उल्लेख गरेको छ, बाँधेको छ। तपाईँहरू जस्तो वरिष्ठ व्यक्तित्वहरूले पनि प्रशिक्षण क्रममा सिकाउनुहुन्छ, मैले पनि सिकेको छु। यो पत्रकारिता जगतका मान्छेहरूमा पनि अराजकता त नभनिहालौँ, अराजकता जस्तै अलिअलि गलत भावना मौलाएको कारण एउटा कारण, अर्को चाहिँ विपक्षीहरूले प्रतिपक्षीहरूले लगाएको आरोप, यो सरकार निरङ्कुश बन्दैछ, आफ्नो निरङ्कुशतालाई अझै चर्को बनाउनका लागि दोस्रो कारण। यस्तै कारणहरूले हुनसक्छ कि सरकार यो मिडिया काउन्सिल विधेयक ल्याएको। तपाईँ एउटा वरिष्ठ पत्रकारको हिसाबले म तपाईँलाई भन्दैछु एउटा कुरा त के हो भने हाम्रो जनजीवनको भए छ नि, वनको बाघले खाए त कहाँ मनको बाघले खाए तपाईँलाई केही लाग्दैन एउटा कुरा। अरू कुरा पत्रकार अहिले जुन सोसियल मिडिया र पत्रकारलाई छुट्याउन अब पत्रकारलाई कति प्रकारको चाहिँ के हुन्छ नि त्यो चाहिँ नि उसले पत्रकार
पत्रकारिता गर्नलाई कति प्रकारको चाहिँ के भन्छ उसले चाहिँ के भन्छ त्यो स्वीकृति लिनुपर्ने उसलाई एउटा चाहिँ पत्रकारको चाहिँ के लाइसेन्स होल्डर उनलाई के चाहिने त्यो स्वीकृति चाहिने त्यो र त्यो चाहिँ के भन्छ जुन रूपबाट चाहिँ के भन्छ त्यसलाई चाहिँ के भन्छ एउटा चाहिँ नि ऊ क्राइम यतापट्टि चाहिँ के चाहिँ जुन चाहिँ जसको ऊ छैन जे पनि चाहिँ के आइरहेछ सोसियल मिडियाको नाममा त्यसलाई चाहिँ नि एउटा चाहिँ साइबर क्राइममा विभाजन गरिदियो भने पनि यो समस्या धेरै मात्रामा सुल्झिन्छ। हो अहिले त साइबर क्राइममा यस्ता मान्छेहरू भन्दा पनि पत्रकारहरू नै बरु परिरहेको होइन जस्तो नि पत्रकार अब त्यो चाहिँ के भन्छ साइबर क्राइमबाट उन्नति पाउनलाई पत्रकारिताको लाइसेन्स लिने हो र त्यो पनि होइन हो र होइन नि जस्तो कसैलाई चित्त बुझेन उसले उजुर हालिदिन्छ झ्याप गरेर प्रहरीले घोक्रा ठ्याक लाएर पक्राउँछ। त्यो कहिले काहीँ दुःख लाग्छ जस्तो हाम्रो पोखराको एकजना नि उसलाई चाहिँ के भन्छ अनाहकमा चाहिँ के चाहिँ नि प्रहरीले दुःख दियो है त्यो चाहिँ नि त्यसमा चाहिँ के भन्छ अलिकति टेक्निकली चाहिँ नि हाम्रो प्रेस काउन्सिल पनि सूचना दिनुमा चुकेको भन्ने कुरा सुनेको छु। त्यो भन्ने कुरा कहिलेकाहीँ दुर्घटनाको एउटा चाहिँ नि दुर्भाग्यपूर्ण दुर्घटनाको कुरा हो ती भने बेली कुरा हुन् कहिलेकाहीँ घट्ने समाजमा दुर्घटनापूर्ण कुराहरू हुन् दुर्भाग्यपूर्ण कुरा हुन् त्यो भनेको दुर्घटना हो। दुर्घटनाको कुनै पनि अर्थ यसरी कुनै पनि उ लिएर आउँदैन समय सीमा र उ लिएर आउँदैन त्यस्तै प्रकारको हुन् तर चाहिँ के त्यसलाई छुट्याउनु पर्दैन पर्छ। जस्तो पत्रकारिता भन्दा अलिकति खोज खन्तर पनि गर्नुपर्छ यो पत्रकारिताले यो पनि भन्छ होइन खोज खन्तर गर्नुपर्छ अलिकति भित्री कुराहरू पनि निकाल्नुपर्छ होइन अदालतमा मुद्दालाई फैसला गर्न सघाउ पुर्याउने खालको पुष्ट किसिमको प्रमाण नभए पनि कमसेकम सामान्य आधार प्रश्न हुने खालको प्रमाणसम्म भए पनि खोजेर निकालेर होइन त्यो ढङ्गले पनि समाचार प्रकाशित गर्न पाउनुपर्छ भन्ने पत्रकारको यो कर्मलाई अहिलेको मिडिया काउन्सिल विधेयकले पुरै बन्देज गरिदिएको छ। कसैको बारेमा हामी कसैको बारेमा आलोचनात्मक लेख्नै नपाउने भएका छौँ। अब त सबैको राम्रो मात्रै सकारात्मक कुरा मात्रै लेख्नु पर्ने भएको छ भन्ने खालको आरोप पनि हामी सुन्छौँ पत्रकारिता क्षेत्रकै मान्छेहरूको बारे। त्यस्तो मलाई लाग्दैन त्यो सम्भवै छैन है। अब यहाँ मलाई लाग्छ शिव गाउँले ज्यूले खोज पत्रकारिता केन्द्र चलाउनु भएको छ त्यसको नेतृत्व गर्नुभएको छ। त्यसबाट आएका समाचारहरू कति अकाट्य हुन्छन् र कति प्रभावशाली हुन्छन् तर यहाँ कतिपय साथीहरू तपाईँको मुद्दाको अभियोजनकर्ता पनि आफै पत्रकार मुद्दा बनाउने पनि पत्रकार मुद्दा लगाउने पनि पत्रकार त्यसमा बहस पैरवी गर्ने पनि पत्रकार न्यायाधीश पनि पत्रकार संसार कहाँ छ कहाँ सम्भव छ त्यो। अनि त्यसमा चाहिँ नि त्यसमा स्वतन्त्रता कुण्ठित गरेर हुँदैन त तपाईँले पत्रकारको कामै गर्नुभएको छैन अनि तपाईँले पत्रकारको स्वतन्त्रताको कुण्ठितताको कुरा गर्नुहुन्छ स्वतन्त्रताको हट्नु भन्नुहुन्छ तपाईँ काम गर्नु चाहिँ के भन्छ नि एउटा वादी प्रतिवादी वकिलको आफै न्यायाधीश बन्ने सबै रोल आफैले खेल्ने अनि तपाईँले आफै नि यसमा यस्तो हुनुपर्ने भन्नुहुन्छ फलानलाई थुन्नुपर्ने भन्नुहुन्छ कहाँ छ त्यो संसार कुन प्रेसको चाहिँ एक्टमा छ त्यो अनि त्यसमा हामी सुधार हुनु नि मलाई भन्छु म सुधार हुँ कि नहुने जरुर हुनुपर्छ त्यही कुरा हो। जस्तो यो प्रेसलाई ठिक ठाउँमा ल्याउने यो कानुन बनाउने विधेयक ल्याउने कुरा एक ठाउँमा छ र प्रेसलाई ठिक ट्र्याकमा ल्याउने विभिन्न निकायहरू छन् सरकारी निकायहरू र व्यक्तिका रूपमा त तपाईँहरू जस्तो वरिष्ठ व्यक्तिहरू पनि हुनुहुन्छ। अहिले नि मिडियाको फलो गरिएन भने सूचनाबाट वञ्चित भइन्छ है फलो गरियो भने भ्रममा परिन्छ। यो खालको विरोधाभासपूर्ण स्थितिलाई व्यवस्थापन गर्नका लागि नेपाली सञ्चार क्षेत्रसँग सम्बन्धित विभिन्न निकायमा अथवा सिङ्गो मुलुकमा ग्याप भएकै हो नि होइन के ठान्छ यहाँको एकदम कस्तो भने हेर्नुहोस् तपाईँ हामीले त कस्तो अवस्था भोगेर आयौँ जरुर है कति स्रोत र साधन पनि एउटा महत्त्वपूर्ण कुरा हो एकदम। अब एउटा स्रोत र साधन भएको ठुलो संस्थाले एउटा चाहिँ के भन्छ काहीँ चाहिँ नि भनौँ न ल अहिले तुरुन्तै बुढी गर्ने कि काहीँ थुन्यो भने स्रोत साधन भएको संस्थाले एउटा चाहिँ हेक्टर रिजर्भ गरेर गएर कहीँ थुन्यो भनेर तपाईँलाई भिजुलाइज गरेर आउनु पाउँछ सक्छ है नसक्ने के गर्छ त्यहाँ के भन्छ यहाँ एउटा फोन गरेर एउटा चाहिँ के भन्छ यति
गई यति ठुलो चाहिँ के ठाउँ छुन्ने छ भन्छ, एउटाले अब फेरि खुल्यो भने त तुरुन्त पर्दैले जान्छ, सबै तलको बस्तीमा आउँछ भन्छ। तिसमा त हेभो क्रिएट गर्छ नि, मैले उदाहरण दिएको हो। त्यहाँ स्रोत साधन पनि नभएको र चाहिँ नि अब कतिपय ठाउँमा भन्नुपर्छ सञ्चार संस्थाहरू मोटाएका है, सञ्चार संस्था चलाउनेहरू चाहिँ के भन्छ पदहरूमा गुडेका, सञ्चारकर्मीहरू चाहिँ के भन्छ दुब्लाएर चाहिँ के भन्छ नि खान नपाएका अवस्था पनि छन्। कतिपय ठाउँमा लगानीकर्ताले गरेको लगानी खेर गएको, उहाँहरूको दुर्दशा भएको, ब्याङ्कले लिलाम गर्ने अवस्था, ती सबै कुराहरू छन्। तीहरूलाई चाहिँ के भन्छ किन भएन त नि त्यो खोज गर्नुपर्छ र चाहिँ त्यसलाई चाहिँ सबल संस्था बनाउनुपर्छ। र मैले यहाँलाई पहिलेदेखि भनिरहेको छु, हाम्रो मिडियामा विदेशी लगानी, मैले पहिले पनि धेरै कुरा भने, धेरै कुरा लेखेँ, यो मिडिया भनेको चप्पल कारखाना होइन। यहाँ चाहिँ नि यो उद्योगमा विदेशी लगानी हुँदैन। यहाँ त्यो विदेशी लगानीले चाहिँ के चाहिँ हामीलाई चाहिँ के चाहिँ त्यसले चाहिँ हाम्रो राष्ट्रिय संरक्षालाई सबल हुँदैन। त्यही कारण चाहिँ विदेशी लगानी चाहिँ गर्नुहुन्न र स्वदेशी लगानीलाई प्रोत्साहन दिनुपर्छ। तर यहाँ कतिपय ठाउँमा स्वदेशको लगानी गर्ने स्वदेशी लगानीकर्ताहरूलाई पनि चाहिँ कता कता अप्ठ्यारो परेको छ। ती सबै बरु ती कानुनहरूलाई पनि गऱ्यो भने आखिर संस्था मोटो भयो भने त यहाँका चाहिँ के सबै पत्रकारको पनि त के रोजगारी राम्रो चल्छ नि त। त्यो वैज्ञानिकता नगर्न त्यो के भन्छ एउटा तोक दिएको है, त्यो के भन्छ यति न्यूनतम हुनुपर्छ भनेर कहाँबाट ल्याउने कहाँबाट दिने है, त्यो न्यूनतम पनि केही पनि छैन। त्यो न्यूनतम भनेको लादी मर्नु छ, तोकिएको न्यूनतम पनि केही छैन, लादी मर्नु छ है। त्यही माथि त्यो पुरा हुन पनि सकेको छैन। त्यसबाट यी सबै कुराहरूलाई चाहिँ अध्ययन गरौँ न, अध्ययन गर्नु एउटा अध्ययन गरेर के गर्नुपर्छ। अब त्यो चाहिँ के भन्छ कुनै बेलाको एकदम राम्रोको लागि चाहिँ न्यूनतम पारिश्रमिक ल्याइयो भने, आयोग के गठन गरियो भने अहिले पनि त्यही रहिरहनु पर्छ छैन, त्यसलाई पनि कसरी गरेर के गर्न सकिन्छ भन्ने कुरा नि त्यो जाउँ नि त। त्यसले राम्रो चाहिँ के भन्छ सबैलाई चित्तबुद्धि रूपबाट स्टेक होल्डरलाई राखेर चाहिँ छलफल गराउँ के गर्नुपर्छ। किनकि आखिर त्यहाँ त के चाहिँ मारमा पर्ने त सन्जी पत्रकार छन् त, त उहाँहरूको चाहिँ के भन्छ भावना के हो। अहिले एउटा चाहिँ के भन्छ नि कार्य सहायकलाई दिने चाहिँ बराबरको तलब दिनलाई पनि चाहिँ के भन्छ चाहिँ पत्रकारलाई चाहिँ के दिन नसकेर तिनीहरूको मान मर्जन गर्ने कुरालाई चाहिँ नि आवाज नउठाउने र चाहिँ के एकदम चाहिँ के भन्छ त्यो दार्शनिक कुरा र ठुल्ठुलो कुरा गरेर कहाँबाट जब चाहिँ खानै पाउँदैन, कहाँ प्रेस जनताको रक्षा हुन्छ। त्यो लेख्ने मान्छेले नै चाहिँ खान पाउँदैन है, र चाहिँ त्यहाँ चाहिँ विभिन्न बिचौलियाहरूले चाहिँ त्यसलाई प्रभाव पारेर लेखाउँछन्। सुवन्त कहाँ आउँछ त, अनि सुवन्त कुराहरूले यहाँले यो लगानीका कुरा गरिरहँदा मलाई क्लिक भयो। जस्तो यो लगानी र व्यवस्थापनको कुरा गरिरहँदा जस्तो नेपालमा सबैभन्दा धेरै सबैभन्दा छिटो स्थापना भएका संस्थाहरू मध्येमा बैङ्क र मिडिया होइन, यी दुईटा कुराहरू निकै धेरै स्थापना भए, धेरै आकाशमा धेरै यानहरू उडे, जसमा बैङ्कहरू चाहिँ त्यो ततेरी साध्य नभएर ततेरी सक्नु नभएर मर्ज हुने क्रममा छन्, मर्ज भइरहेका छन्, अझै पनि त्यो क्रममा छन्। तर मिडिया बरु बन्द हुने मर्ज हुने त हामीले एउटा पनि उदाहरण देखेका छैनौँ। मतलब देशले कति थेक्छ, अब देशको प्रायोरिटीले कति ग्रहण गर्न सक्छ, त्योभन्दा पनि अलिक बढी, अलि असीमित, अलि धेरै मिडियाको स्थापना को कारणले पनि मिडिया हाउस यस्तो विकृति आएको त्यसले पनि हो कि। अब यसो अहिलेसम्म के छ भने पत्रकारिता क्षेत्रमा लागेका पत्रकारहरूमा रहेको अराजकतालाई मात्रै अलि बढी दोष दिइएको छ। मतलब यो मिडिया हाउसको स्थापना जो च्याउसरी निस्केका छन् होइन, वात्ती आए, यसलाई कतिको जिम्मेवार मान्न सकिन्छ? एकदम एकदम राम्रो प्रश्न तपाईँले गर्नुभयो। किनभने ततेरी सक्नु नभएको शब्द हो तपाईँले, ततेरी साध्य नसकेको भए त्यसलाई मर्ज गरेर एउटा चाहिँ सिलिङ तोकेर तिनीहरूको चाहिँ पुँजीको के हो, मैले त्यो आर्थिक त मलाई बुझ्दिनँ, त्यसको मलाई लाग्छ पुँजीको एउटा सिलिङ राखेर त्यसलाई मर्ज हुनैपर्ने व्यवस्था गरियो। अब त्यस प्रकारको एउटा चाहिँ के उ त मिडियामा हाउसलाई मर्ज गर्न सम्भव छैन। अहिले यहाँलाई सुन्नुभयो होला केही स्कुलहरू जो कि एक ताका के भयो भने
त्यो जनप्रतिनिधि जो चाहिँ त्यो बेलाको राष्ट्रिय पञ्चायतका सदस्य हुन् अथवा 46 साल पछिका चाहिँ के चाहिँ सांसद हुन् अथवा अहिलेसम्मका नि चाहिँ सांसद महोदयहरू हुनुहुन्छ, उहाँले पनि ठुलो काम गरेको भनेको विद्यालय एउटा स्वीकृत गरेर लगिदियो। त्यहाँ विद्यालयमा टिचर कहाँ ल्याउने, विद्यार्थी नि कहाँ ल्याउने, विद्यालय स्वीकृत भयो, शिक्षक पनि छैन, शिक्षक पनि पुग्ला, शिक्षक त पुग्ला, विद्यार्थी कहाँबाट ल्याउने है। मैले हिजो मात्रै एउटा सुनेको थिएँ, पोखरा जस्तो नजिक, पोखरा नगरपालिकामा नजिक एउटा स्कुलमा 6 जना टिचर 9 जना मात्रै चाहिँ विद्यार्थी पढ्छन् भन्ने कुरा। त्यो विद्यालयहरूलाई गाम्ने नगाम्ने, मर्ज भन्नु अथवा गाम्ने भन्नुहोस्, त्यो पनि गर्नलाई सरकारले गर्नुपर्छ र गर्दै पनि रहेछ भन्ने मलाई लागेको छ। त्यसो भएर तर मिडिया हाउसमा चाहिँ यो कुरा चाहिँ नि अहिले हामी सोच त बनाऊ, तर काम चाहिँ नि गाह्रो छ। किनकि कतिपय ठाउँहरूमा अब मिडिया के को लागि खोलिएको हो र किन खोलिएको पनि परिभाषित छैन हो। अनि आफ्नो आफ्नै इन्ट्रेस्टहरू छ, परिभाषित नभएपछि अब कसैलाई होला मिडियामा चाहिँ के चाहिँ वर्षको 8-10 करोड लगानी गरेर नोक्सान परोस्, अरू चाहिँ ठेक्कापट्टा लाइसेन्सलाई मलाई सहज हुन्छ भनेर खोले होला। म त अलि खरो मान्छे, मलाई लागेको कुरा मैले भने त्यस प्रकारको चाहिँ कुरा चाहिँ नि म अलिक प्रष्टै भन्छु। म किन लुकाउने, अहिलेसम्म केही कुरा लुकाइएन, किन लुकाउने भनेर हो। त्यो पनि होला, त्यो पनि एउटा भित्री उद्देश्य होला। त्यो भएर मैले फेरि यो लगानीकर्ता साथीहरूको अपमान गर्नु गएको थिएँ होइन। जस व्यवहारिकतामा देखिएको अनुसारको भनाइ हो। अब हामी अर्को पार्टीतिर जाउँ। जस्तो अहिले यहाँ आफ्नो व्यक्तिगत जिम्मेवारीका हिसाबले अहिले राष्ट्रपति कार्यालयमा भाषा तथा संस्कृति, राष्ट्रपति कार्यालय भने सम्माननीय राष्ट्रपतिज्यूको सम्माननीय राष्ट्रपतिज्यूको भाषा तथा संस्कृति विज्ञ र खास प्रेसको पनि समायोजन व्यवस्थापन। अनि त्यो त यसो छ, मेरो जिम्मेवारी जुन चाहिँ नि सम्माननीय राष्ट्रपतिबाट दिएको जिम्मेवारी भाषा संस्कृति पुरातत्व विषयमा छ। तर चाहिँ त्यहाँ यो जिम्मेवारीको साथसाथै त्यहाँ गर्नु सबै अरू काम पनि गर्नुपर्ने हुन्छ है। गर्नुपर्ने काम त्यो भएर त्यति मात्रै हाम्रो त्यस प्रकारको त्यहाँको व्यवस्था त्यति भनेर त्यो जुन चाहिँ के भन्छ एउटा चाहिँ नि जिम्मेवारी पत्रमा दिएका कुरा मात्रै होइन, अरू पनि कामहरू जुन आइपर्ने कामहरू गर्नुपर्छ। ठिक छ। र अघि नै हामीले कार्यक्रमको सुरुमा मैले एउटा प्रश्न उठान गर्दै यहाँले भन्नुभएको थियो, यो ब्रह्माण्डमा होइन टीका टिप्पणी रहित होइन केही पनि चिज हुन सक्दैन, कुनै पनि विषय हुन सक्दैन। त्यस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था रहेको नेपालको सम्मानित संस्था होइन सम्माननीय राष्ट्रपतिज्यूप्रति पनि हामीले सार्वजनिक रूपमा विभिन्न टीका टिप्पणीहरू, कोही सकारात्मक कोही नकारात्मक हामी यस्तै सुन्छौँ, आइरहन्छ। यो लोकतन्त्र भन्ने सिस्टमले, गणतन्त्र भन्ने सिस्टमले दिएको सुविधा होला अथवा यो लोकतन्त्र र गणतन्त्र भन्ने सिस्टमले ल्याएको यो सिस्टम सँगसँगै आएको अराजकताले होला, केले होला? यो यसो छ हजुर, अब यसलाई अराजकता भन्दा पनि कस्तो भने लोकतन्त्र आफैमा एउटा यस्तो कुरा हो, त्यो विद्वानहरूले भन्नुहुन्छ है। डेमोक्रेसी भन्नुहोस्, लोकतन्त्र भन्नुहोस् है, अब चाहिँ के नि त्यो चाहिँ के भने पुरै राम राज्य एकदम कुनै पनि खोट नभएको। हुन त राम राज्यमा पनि एउटा सीताको विषयमा बवाल खडा भयो भन्ने कुरा भइन्छ, त्यो पनि विवादित छैन। त्यो पनि टु सम एक्सटेन्ट सबभन्दा बढी पनि राम राज्यमा आइन्छ। त त्यो पनि खोट रहित एकदम चाहिँ केही नभएको व्यवस्था होइन। त्यो के हो भने अहिलेसम्म मानव जातिले विश्वमा प्रत्युत्पादन गरेको व्यवस्था मध्ये सबभन्दा राम्रो व्यवस्था मात्रै हो है। त्यसका बैगुण छैनन्, त्यसका दोष छैनन् भन्ने चाहिँ होइन। त्यो जसरी कुनै पनि व्यक्ति, कुनै पनि संस्था, कुनै पनि धर्म, कुनै पनि आस्था विवादरहित एकदम निर्विकल्प हुन सक्दैन। त्यस प्रकार यो व्यवस्था पनि त्यस प्रकारको हो। त्यही कारण चाहिँ नि अब यसमा अब हेर्नुहोस् न, त्यत्रो चाहिँ के भन्छ बहुमतले पारित गरेर हामीले चाहिँ नि सङ्घीय गणतन्त्र ल्यायौँ है, र सङ्घीय गणतन्त्रको अभ्यासमा हामी छौँ है।
संविधान कार्यान्वयनको चाहिँ के चाहिँ नि झन्झनै चाहिँ के भन्छ एउटा चरण पार गरेर अर्को चरणमा छौँ। त्यही पनि अहिले ती हिजो जनताको उसमा जनप्रतिनिधि जनताको प्रतिनिधि हुँदाखेरि एक सिट पनि नल्याउनेहरू ठुल्ठुलो आवाज गरेर बोल्ने, ठुल्ठुलो चाहिँ तमासा निकाल्ने है र चाहिँ नि जनताले इस्टाब्लिस गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था विरुद्ध अब एउटा व्यक्ति स्थापना गर्नुपर्छ, त्यसलाई जन्म सङ्ग्रह गर्नुपर्छ भनेर चाहिँ के गर्ने। अब त्यो प्रकारको छुट पनि कहिले दिएको छ? यही चाहिँ यो व्यवस्था नभइदिए भए ती मान्छेहरू अहिले त्यसरी बोल्न छुट पनि हुन्थेन। त्यहाँदेखि यो त यो वरदान हो। त्यही त्यसको उहाँले चाहिँ के चाहिँ जुन यसको वरदान हो त्यसलाई इन्जोय गर्नुभएको छ र चाहिँ रमाउनु भएको छ, उहाँहरूलाई रमाइराख्न दिए राम्रै हुन्छ। मैले यहाँको पदीय मर्यादा हैसियत होइन अनि अख्तियारी अधिकारले देला नदेला होइन अहिले यहाँ के अरे राष्ट्रपतिज्यूको त्यो गरिमामय भाषा तथा संस्कृति विज्ञ सदस्यको रूपमा कार्यरत हुनुहुन्छ। यहाँको मर्यादा पदीय हैसियतले देला नदेला तर एउटा वरिष्ठ पत्रकार धेरै कुरा बुझेको, देश बुझेको, यो पत्रकारिता क्षेत्र बुझेको हिसाबले पनि मैले यी प्रश्न गर्दैछु र यहाँ आफै पनि अहिले चाहिँ सम्माननीय राष्ट्रपतिज्यूको भाषा तथा संस्कृति विज्ञ भएको हिसाबले पनि जोड्दैछु। सम्माननीय राष्ट्रपतिज्यूमाथि बेला बखतमा थुप्रै आरोप लाग्छ होइन, जस्तो अब नीति तथा कार्यक्रम प्रस्तुत गर्दा पनि मेरो सरकार भन्ने विषय, अनि हेलिकप्टर खरिद गर्ने विषय, अनि त्यो प्रहरी प्रतिष्ठानलाई सारेर अब राष्ट्रपतिको कार्यालयलाई फराकिलो बनाउने कुरा र अन्य विपक्षी दलका व्यक्तित्वहरूले नै किन नहोस् अब राष्ट्रपति झन् पहिलाको राजाभन्दा पनि निरङ्कुश हुन थाले भन्ने यावत कुराहरू हुन थाल्छन्, हामीले सुन्छौँ। मैले सुरुमै भने यहाँको पदीय हैसियत मर्यादा होइन अख्तियारी यी सबैले यो विषयमा बोल्न मिल्न नमिल्न, तर एउटा वरिष्ठ पत्रकारको हिसाबले पनि तपाईँले यसलाई चाहिँ सिम्बावलोकन गर्ने ढङ्गले विश्लेषण गर्दा के भन्नुहुन्छ? अब हेर्नुहोस्, एकदम ठिक छ। यो मैले एउटा यहाँको चाहिँ एउटा मिडिया मार्फत सर्वसाधारण दाजुभाइहरूले सुनिराख्नु भएको छ। मैले गलत कुरा बोल्न हुन्न, गलत मनसा राख्नुहुन्न भन्ने म मान्यता राख्छु। जरुर। तर त्यहाँदेखि के भन्छ एउटा नेपाली नागरिक जसरी अरू हुनुहुन्छ त्यो हैसियतबाट मेरो अहिले जिम्मेवारीको रूपबाट पनि एउटा भन्नुहोस् त, म यो मेरो सरकारको बारेमा धेरै म नजाउँ, यो धेरै कुराहरू आइसकेका छन् र यी यो कस्तो भने यो बारेमा प्रधानमन्त्री केपी ओलीले पनि त्यो प्रधानमन्त्रीज्यूले भनिसक्नु छ र अरू कुरा चाहिँ अरू हामी धेरै कुराहरू भन्दा पनि छिमेकीबाट नै बढी प्रभावित हुन्छौँ है। र त्यो चाहिँ के भन्छ, जो राष्ट्रपति भनेको जनताले चुनेका सांसदहरूबाटै चुनेको प्रतिनिधि हो। उहाँ कुनै चाहिँ के भन्छ अन्तबाट टिपेर ल्याइएको अथवा कुनै चाहिँ वंशबाट जन्म लिएर आएको होइन। त्यो किन चाहिँ उहाँलाई चाहिँ के भन्छ त्यो पूर्व र पश्चिमको चाहिँसँग जोडिन्छ, त्यो आश्चर्य कुरा छ है। यो खालि के भने एउटा मान्छेमा पहिले भयो नि एक प्रकारको कसैलाई चाहिँ नि एउटा भित्र कुण्ठालाई अभिव्यक्ति गर्न पायो भने पनि त्यो भेन्टिलेट हुन्छ होला। त्यो उहाँहरूको चाहिँ नि बेफियस चाहिँ के चाहिँ नि यो हो, उहाँहरू नियोगी हुनुहोस्, त्यति गर्दाखेरि उहाँको नियोगी हुनुहुन्छ भने उहाँ नियोगी हुनलाई म चाहिँ नि उहाँहरूलाई चाहिँ के भन्छ होइन, म चाहिँ के शुभेच्छा नै प्रकट गर्छु, त्यो पनि छैन। तर के भने एउटा कुरा भन्नुहोस्, कहिले हेलिकप्टर किन्नुपर्छ भएर कुनै प्रकारको एउटा पनि के चाहिँ नि एउटा प्रोसेस हुन्छ नि, त्यो राष्ट्रपति कार्यालयबाट राष्ट्रपतिज्यूको कोही छोडौँ, उहाँको चाहिँ त्यो राष्ट्रपति कार्यालयमा राष्ट्रपतिज्यूको चाहिँ के चाहिँ नि भन्नु राष्ट्रपति कार्यालयमा त भनौँ अहिले त्यसको नेतृत्व चाहिँ त्यहाँको चाहिँ नेपाल सरकारको सचिवले गर्नुहुन्छ, त्यहाँबाट मात्रै पनि कुनै प्रकारको टिप्पणी उठेर कुनै किन्नु बरु पत्रकार त के गर्नुपर्छ। अहिले मैले कुरा गरेँ हाम्रो चाहिँ के भन्छ, मैले फेरि नाम लिन्छु हाम्रो के यो खोज पत्रकारिता केन्द्रको त्यो संस्थाले जस्तो यो कहाँबाट टिप्पणी उठ्यो, किन उठ्यो,
आवश्यकता के थियो, के साँच्चै राष्ट्रपति कार्यालयबाट उठेको थियो त थियो कि त्यो किन उठ्यो, त्यो हेलिकप्टर किन्न अथवा त्यो गाडीहरू किन उठ्यो, कहाँ उठ्यो, कसको उसबाट उठ्यो, कुन प्रधानमन्त्रीको कालबाट कहिले आयो भनौँ। एउटा कुरा भन्नुहोस्, त्रिशुली नदीको बालुवा त्यो बन्न कति समय लाग्यो होला, त्यसलाई चाहिँ अहिलेको बाहिर ल्याएर थुपारे हो र, कहाँबाट ल्याएर अहिले चाहिँ मलेकुरी र थुपार्यो भने त्यो चाहिँ अहिले आएर चाहिँ थुप्रोको चाहिँ देख्ने कि त्यो कहाँबाट चाहिँ के भन्छ गोसाई कुनदेखि कहाँबाट आएको भयो त्यसलाई चाहिँ के चाहिँ विश्लेषण गर्ने एउटा विश्लेषणकर्ताले हो। त्यसरी चाहिँ एउटा विश्लेषण गर्ने पत्रकारले अथवा चाहिँ जसले चाहिँ के भन्छ आफ्नो आलोचना गर्नुहुन्छ दिनुहुन्छ त्यही त गर्नु पऱ्यो नि त। त्यही नगरिकन त्यो एक किसिमबाट चाहिँ के भन्छ एउटा जिम्मेवारी बिन रूपबाट बोल्यो भने त मैले फेरि तेस्रोचोटि दोहोऱ्याएर भन्छु है, यो चाहिँ स्वतन्त्र भनेको यो चाहिँ स्वतन्त्र चाहिँ के भन्छ मन मस्तिष्कले कानुन गर्ने मान्छे बढी स्वतन्त्र हुन्छ भने जस्तो कुरा त गर्नु भएन नि। यो सम्मानित संस्था होइन, जो आफैमा एउटा जनताले सुनेर निर्माण हुने होइन संस्था, यो संस्थाको बारेमा विरोध हुनु अनि सरकारको बारेमा विरोध हुनु, सरकारले गरेका क्रियाकलापहरूको बारेमा कामहरूको बारेमा विरोध हुनु, यागत विरोध थुप्रै भइरहने, यसलाई लोकतन्त्रको गणतन्त्रको सङ्घीयताको फाइदा हो भनेर भन्न पनि मिल्छ, बुझ्न पनि मिल्छ। होइन, मैले अलिकति जोड्नु भयो यहाँले, यो सिस्टमै नभएको भए उहाँहरूले विरोध गर्न पाउनुहुन्थ्यो त। अलिकति मैले यहाँको कुरालाई सच्याएँ। कुनै पनि प्रजातान्त्रिक समाज व्यवस्थामा सरकारको विरोध गर्न स्वाभाविक छ। सरकारको क्रियाकलापको, सरकारले गरेको कामको, राम्रो कामको देखो चाहिँ के सकारात्मक पक्षलाई त्यसलाई चाहिँ के भन्छ अगाडि बढ्नलाई प्रोत्साहन समर्थन गर्ने है, त्यो पनि मन पर्दैन। किनभने अब चाहिँ के भन्छ मिडियाले तपाईँ हामीले यत्रो गर्छ, हामीले पनि धेरै जस्तो चाहिँ के भन्छ नि त्यो हाम्रो के अरे खराब समाचारै राम्रो समाचार भन्छ, हाम्रो ब्याड न्युज इज गुड न्युज भन्छ, त्यो पनि ठिक छ नगरौँ। तर सरकारको समर्थन अथवा गर्ने कार्यकर्ताले समर्थन गर्ने, विपक्षले आलोचना गर्ने, प्रेसले चाहिँ नि एउटा चाहिँ सजग प्रतिपक्षको रूपमा प्रतिपक्षी उसको लागि अब संसद र के अरे प्रेस त प्रतिपक्षको लागि नै हो नि। सरकार त आफ्नो उसमा चाहिँ के धेरै कुरा छ, पुलिस छ, प्रशासन छ, के भन्छ सञ्चार नेटवर्क छ, चाहिँ नि अर्थव्यवस्था छ, सबै किसिमबाट चलेको हुन्छ। तर त्यसलाई चाहिँ नि के भन्छ एकदम चाहिँ नि निरुत्साहित भएको चाहिँ नि त्यो प्रतिपक्ष त्यसलाई के सहारा दिन्छ त, न त्यसै चाहिँ त्यो झन् पलायन भइहाल्छ नि। त्यसलाई चाहिँ के भन्छ नि प्रेसले, संसदले, संसदको कमिटीहरूले चाहिँ के ऊर्जा नदियो भने त त्यो त चाहिँ के निराश हुन्छन् है। र फेरि अघि भोलि घुम्दै फिर्दै चाहिँ के भन्छ त्यो निराश भएका मान्छे नि फेरि सबै लुगा सरकारमै बोलिआउली होला, त्यो त उयो त चलिरहेको छ नि, कुर्नु पऱ्यो समय उसमा है। त्यो प्रकारको त एउटा चाहिँ के भन्छ सल्ल बगेको नदी जस्तै प्रभावबाट बगिरहेको व्यवस्था हुन्छ नि त है। तर तपाईँलाई अलिकति म सच्याएँ। तर राष्ट्र प्रमुख अहिले हामीले जसलाई राष्ट्रपति भन्छौँ अथवा राष्ट्राध्यक्ष भन्छौँ, त्यो त सरकार जस्तो चाहिँ के भन्छ डे टु डे कार्यकारिणी होइन है। यहाँलाई थाहा छ यो प्रधानमन्त्रीको जमिनी भइने बेलायतमा के भन्छ भने राजाले गल्ती गर्दैनन् भने, राजा भनेको त्यहाँ चाहिँ नि एउटा चाहिँ उसमा राजा के भन्छ एउटा प्रतीकको रूपमा प्रयोगको व्यवस्था राष्ट्र प्रमुख हुनुहुन्छ त्यसलाई गल्ती गर्ने, किनभने उनले कुनै पनि काम आफूले गर्दैनन् भनेपछि गल्ती कसरी गर्छ। सबै चाहिँ के भन्छ नीति र कार्यक्रम पनि हाम्रो यहाँ पनि र के भन्छ राजनीति पनि अथवा इन्डिया पनि को राष्ट्रपति सम्मान्य राष्ट्रपति भारतीय राष्ट्रपतिज्यूले पनि सरकारले बनाएर ल्याएको पर्ने हो त, गल्ती कहाँबाट भयो अनि कसरी चाहिँ के भन्छ आक्षेप लगाउने कि चाहिँ त्यसलाई चाहिँ के भन्छ हिजोको चाहिँ के भन्छ त्यो एउटा हुकुमी शासन र प्रत्यक्ष शासनको मै धुँदैमा हामी छौँ कि होइन भन्छ त अलिकति नि त्यो त म भन्छु मिडियाले पनि र यहाँको चाहिँ के साह्रै चेतनशील नागरिकले पनि त अलिकति छुट्याइदिनु पर्दैन, अलिकति बोलिदिनु पर्दैन।
किनकि सिस्टम कुरा हो, व्यक्ति कुरा होइन यो। व्यक्ति एउटा उसमा त्यो पदमा जो पनि आउन सक्छ भोलि, तर त्यो त एउटा संस्था हो, मर्यादित संस्था हो, त्यसको मर्यादा राख्ने। अनि फेरि गल्ती गरेको व्यक्तिगत रूपबाट गल्ती भएको छ भने पनि आलोचना हुनसक्छ। गर्दै नगरेको गल्तीमा कुनै पनि नभएको चाहिँ कि आफूले कुनै पनि प्रकारको दोष नभएको चिजमा बारम्बार चाहिँ कि अचानक बनाउने र त्यसबाट मजा लिने एउटा त गणतन्त्रकै विरोधको लागि चाहिँ नि मजा आउँछ भनेर गरे होला। तर जो गणतन्त्र ल्याउनलाई नि लाग्नुभएको चाहिँ के संस्था र चाहिँ के शक्तिहरू उहाँहरूले पनि त्यो लैमा किन लागिदिनु भएको छ, यो चाहिँ मलाई अलिकति नि दुःख लागिरहेछ क्या। हरेक पाटोको सकारात्मक र नकारात्मक, हरेक विषयको सकारात्मक र नकारात्मक दुवै पाटा हुन्छन्। जस्तो यो लोकतन्त्र, सङ्घीयता, गणतन्त्र भन्ने शासन प्रणालीको पनि यसमा पनि सकारात्मक र नकारात्मक दुवै पाटा होलान्। यो सँगसँगै आएको विकृति हो, यसलाई व्यवस्थापन गर्दै जानुपर्छ। विकृति पनि नभन्नु, यो कतिपय कुरा कस्तो हुन्छ भने कहिलेकाहीँ खोलामा बेसरी बाढी आएपछि त्यो माटो साटो सबै बगाएर ल्या हुन्छ। मैले विकृति भन्ने शब्द किन जोड्न खोजेको भने कहिले प्रतिपक्षले विरोध गर्दा सत्ता पक्षले आफ्नो साथीमा तोपै पर्केको हो कि भन्ने पनि फिल गर्छ। होइन, सत्ता पक्षले के गर्दा प्रतिपक्षले अब हाम्रो चाहिँ सबै सुन्नमै झरे कि भन्ने पनि फिल गर्छ। त्यही भएर मैले त्यो त अब उहाँहरूको राजनीतिक कुरा होला, त्यो राजनीतिमा म प्रवेश नगरौँ, त्यो नगरौँ। तर मैले खालि एउटा चाहिँ नि मैले अहिले जति पनि यहाँसँग भनिरहेको छु, म एउटा चाहिँ के चाहिँ नि एउटा पत्रकारितामा धेरै वर्षसम्म काम गरेर आएको तपाईँहरूको साथी, तपाईँहरू सँगै पनि काम गरेँ को रूपबाट म चाहिँ नि कुरा गर्दैछु। त्यो राजनीतिक विषयमा नजाउँ, तर के हो भने 2 र 2 4 को संस्कृतिलाई हामीले विकास गर्नुपर्छ। तपाईँलाई मन पर्यो 2 र 2 पौने 4 हुन्छ, मलाई चाहिँ कि मन पर्यो मैले 4.25 हुन्छ नभनौँ है। जहाँसम्म प्रतिपक्षको र चाहिँ अरू चाहिँ सत्ता पक्षको ऊ छ र प्रकृतिमा रहेछ क्या। यो एउटा चाहिँ सानो कुरा गरौँ, तपाईँ ग्यास हिटरमा पानी बहाल्नुहोस्, त्यसकै आगोले त्यो पानीलाई बेसरी उमाल्छ है। कसले उमाल्यो? त्यही ग्यासको आगोले उमाल्यो, भग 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 उमाल्छ है। तर त्यो तातो पानीले पनि त्यही ग्यासमा बलिरहेको घाँस हाल्नु त्यो आगो निभाउँछ। त्यो के हो? पानीको आफ्नो धर्म। उसले मलाई यो आगोले तातो गएर म तातो भएको थिएँ, अब मैले यसलाई निभाउनु हुन्न त भन्दैन नि। त्यहाँ सत्ता र प्रतिपक्ष खेल ती थर्मनिर्वाहका कुराहरू हुन्, ती हुन्छन्। यो राजनीति हो, भइरहेको छ। हुन्छ, यहाँसँगको यो बसाइ, यो समय र संवादका लागि मैले धन्यवाद दिनुभन्दा पहिला भन्न चाहन्छु कि हामीले आजको हाम्रो बसाइको क्रममा विविध विषयहरूलाई छुने प्रयत्न गऱ्यौँ। हाम्रो ध्येय, हाम्रो उद्देश्य सबैलाई सम्मान गर्दै सबै विषयप्रति सम्मान ढङ्गले, समानुपातिक ढङ्गले चर्चा, परिचर्चा, छलफल र बहस गर्ने नै हो होइन। हामीलाई लाग्छ हामीले कसैप्रति त्यस्तो खराब र नकारात्मक भाव प्रकट आजको हाम्रो बसाइले गरेको छैन। हामी यसमा कन्फिडेन्ट छौँ। यो समय र संवादका लागि यहाँलाई धन्यवाद। यहाँलाई पनि धन्यवाद। र यहाँको चाहिँ संस्था जसले चाहिँ के भन्छ लोकप्रिय चाहिँ के भन्छ एउटा सञ्चार माध्यम जो धेरै जनताहरूले राम्रोसँग यसलाई चाहिँ सुन्नुहुन्छ, यो समय दिनुभएकोमा यहाँलाई पनि धन्यवाद र यहाँको संस्थाको पनि धन्यवाद। प्रिय दर्शकहरू, आज थियौँ हामी सम्माननीय राष्ट्रपतिज्यूका भाषा तथा संस्कृति विज्ञ र वरिष्ठ पत्रकार माधव शर्मासँगको बसाइमा। आजको हाम्रो बसाइ यहीँ सकिन्छ। हामीलाई हेरिदिनुभयो यसका लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।